सर लसम फर्स्ट टाइम हम यहाँ नेपाल र इंडिया में बिहा होते ये रीति रिवाज कोई चाहे इसी अलस तलस पड़े बस के करूँ के नगरूँ होते नम कि नीर बेहूली नानी नमस्ते नमस्ते कस्तो फील होते तब ओछन से मिला न त बेहूली ओछन से मिला न यहाँ से हम काइंड अफ कोसिली हो भनिंदे यहाँ से हम हेर्नुहोस् यहाँ हम घर को सन्दी साहेब यहाँ पूरा कुक गर्नुहुँदै छ अझै दिल्ली फाइव स्टार होटल में काम गर्नु भएको पहिला सेफ हुनुहुन्थ्यो त्यही भएर हामीले के गरेकै छैन उहाँले गरेको गरे हुनुहुन्छ म गरिहाल्छु म गरिहाल्छु भन्नुहुन्छ अब के भन्नु होला है ठिकै छ ठिकै छ गर्मी कतिको हुँदैछ हजुर गर्मी छैन नि हजुर छैन है आत्ममा गर्मी छैन होइन तर तपाईहरुको जग्गा अलिक गरम छ नि त धेरै गर्म छ नि गरम छ है अ यहाँ त के मतलब कति राम्रो भयो बस यस्तो हो कि यहाँ साह्रै गर्मी चाहिँ हुन्छ नि गाजी जान्छ नि हजुर हरियाली धेरै छ नि त्यही भएर होला है हावाले नि बाहिर चाहिँ हावा छ भित्र चाहिँ घुमुक्कै छ अन्त चाहिँ यहाँ चिकन फ्राई हो सजाइ हुँदैछ यहाँ सबैजना मेसी भइरहेछ सबै किन भन्दाखेरि अब है म्याच त हुन्छै हुन्छ किन भन्दाखेरि सबैजना बिजी हुनुहुन्छ तिमीलाई चाहिँ के भयो होला भाइ खोइ कसरी मिलाएछ हेरौँ दारी दामी ह्यान्डसम भएर आएछन् हो बाबु चाहिँ पाहुनाहरू सुतिराख्नु भएको छ म चाहिँ हजुर रेडी भइरहेछु यता हेर्नु सक्ने होला तपाईँहरू के गर्नु अब यस्तै हो है कानमा अब कानपुरी लाउन चाहिँ बाँकी छ हो यहाँ चाहिँ अब कहिले रेडी हुनुहुन्छ के भन्नै सकिँदैन यता सन्धि यहाँ नानी नेपालको बेहुली हाम्रो जय साहेब यता हेरिदिनुहोस् होला यता होइन मनिष जन्तीहरूले लाने सामान रेडी छ मेरो चाहिँ हो अहिलेसम्म मेरो मेकअप भएको छैन अब एकछिन टाइम लाग्छ तिनीहरूलाई आइपुग्नु भयो जस्तो छ हाम्रो भाइ साहेब भाइ साहब भाइ साहब दाजुहरू नमस्ते भाग्यमा नि हुनु भन्नुभएको छैन दाजुलाई अब है यहाँ चाहिँ हाम्रो बिहा अगाडि हेर्न सक्नुहुन्छ होला बेहुला बेहुली रेडी हुनुभयो पर्दालाई डिस्टर्ब यहाँ चाहिँ के होला दहीको ठेकी है भिडियो गरिदिएको है मैले यहाँ एकदम बाबा रेडी हुनुहुन्छ यता बडा सामानहरू सबैजना स्टार्ट हुँदैछ अब नेपालको सामानहरूको सबै साइदको टिक्को खतरा खतरा सबैजना हिरो जेठा भाइलाई खदा म पनि रेडी भएँ हो यता यस्तै छ रसम फर्स्ट टाइम हाम्रो यहाँनिर नेपाल र इन्डियामा बिहा हुँदैछ यस्तै छ रीतिरिवाजहरू यहाँ दिदी बेहुलाको दिदी हिरोइन सर राम्रे पसिना सरी के भयो भाइ अल्लमल्ल पऱ्यो त हौ तिमी त यता चाहिँ त कस्तो राम्रो देखियो त हिरोइन पो देखिस यो लायो भने कस्तो राम्रो हो हाम्रो केटीतिरको हो तर जन्ती भयो केटीतिरको हो हाम्रो त लेकिन के भन्नु जन्ती पो भएछौँ नि म आउँदैछु केटीतिरको हो तर के गर्नु यस्तै छ सुनको चुडी सुनको चुडी खोइ त रेडी भएको छैन है भयो भयो खोइ दिदीहरू देख्नु भएछ राम्रै
जय साहेब यता बहिनी साहेब मैले गर्नु पर्छ भन्छु नि पेरुङ छ दहीको ठेकी सबै छ साइडमा छ दहीको ठेकी सोनु कता गयो यता घुर पनि हुन्छ हामी अर्को गाडीमा आउँछौँ हिँड्नु सबै अटिन्छ होला कि यसैमै अटिँदैन अटिँदैन ऊ छ नि गाडी दिदी सञ्जीव छाता छ छ नि अगाडि कस्तो गर्मी भइरहेछ त्यो बेला अगाडि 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 हाम्रो यता पछाडि पछाडि हामीहरू यता पछाडि पछाडि यता हाम्रो दादा गाडी कुदाउनु हुँदैछ के गर्नु फर्स्ट टाइम यस्तो बिहा हामीले एटेन्ड गरेको हाम्रो आफ्नै बहिनीको बिहा पर्यो अब हामी त जन्ती पार्टी त खास त होइन तर हामी जन्ती जस्तै भयौँ है ललित दा मैले त लगाएँ नि गरम लाग्दैछ पुरा पछाडि पनि आउँदैछ गाडी हो माइती हो कि जन्ती हो बुझ्दै सकेको छैन जन्ती पनि हुनु अब माइतीको घरमा बस्नु भएको छ नेपालमा आएर नेपालबाट आएर अब हामी पनि उहाँहरूसँग मिलेर त्यही त अब साथी अब हाम्रो अब है हामीले उहाँहरूलाई सपोर्ट गर्नु पर्यो नातिनीलाई लिएर गएको नातिनीलाई लिएर गएको हाम्रो बहिनीलाई उहाँबाट दसजना आउनु भएको छ दसजना आउनु भएको छ अनि हामी मिलेर अब निकैजना भयौँ तिनवटा गाडी यस्तो गर्मी छ नेपालको मान्छेहरूलाई कस्तो लाग्दैछ हामी केही भन्न सक्दैन बिचराहरू होइन नेपालमा त बहुत गरम र यहाँ त बहुत ठन्डा भन्नुभएको छ किनकि उहाँहरू चाहिँ अलिक ऊ जग्गामै हुनुहुन्छ मतलब ऊ के अरे प्लेन एरियाकै हुनुहुँदो रहेछ प्लेन एरियालाई के पो भन्नुहुँदै थियो तारिख तराई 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 एरियाको हुनुहुँदो रहेछ उहाँहरू त्यसले गर्दाखेरि चाहिँ अब उहाँलाई अलिक शीतलै भयो भन्नुहुँदै थियो हामी भर्खर हाम्रो पाचाली एरिया आइपुग्यौँ पाचाली यहाँ चाहिँ हाम्रो पाचाली हो टाउनहरू हल्का टाउन त्यस्तो टाउन होइन सिटी त होइन है पाचाली चौक भन्न सक्नुहुन्छ तपाईँहरूले अब यस्तै हो जिन्दगी रमाइलो लाग्दैछ है यहाँ बहिनीको बिहा हो हर्क लाग्दैछ के भन्नु अब है देखाउँछु होला बाँकीको भिडियो तपाईँहरूलाई हेर्दै जानुहोस् स्टे ट्युन गाइस ओके यहाँ फेरि के भन्नु यहाँ फुचे नानीलाई अनुहार न दनुहार धर आफ्नो हुँदैछ लुगा चाहिँ लाएर मुग्दैस् ओइ मुग्दैस् कि दुइनस् सो हामी आइपुग्यौँ हाम्रो मामा घर द्याट इज बेहुलीको घर अनि सबैजना बेहुलीहरूलाई जन्तीले स्वागत ठिकै छ यो त होइन उता टिका लगाउनु ल पैसा पाउँछु हुन्छ साथै यहाँका जति पनि जनताहरू हुनुहुन्छ उहाँलाई पनि स्वागत अभिवादन टोकाइदिन्छु चाहिँ बेहुलीको बाबा हुनुहुन्छ अब चाहिँ केटीको घरमा रिचुअल स्टार्ट भयो अब यहाँ चाहिँ अब केटीको अरू केटाको चाहिँ खुट्टा धोएर पानी खान्छ अबदेखि चाहिँ जय छोरी आउँदाखेरि ज्वाइँलाई लगाएर छोरीलाई लगाउनु कि
अलिअलि चाट्नु पर्छ हौ 37 रुपैयाँ मात्र कान्छी खै छ पछि हाम्रो आमा र काकी ओ कान्छी आइनु यता हाम्रो आमा होइन होला खै बाउ आमा आमा तिमीले गोडा धुयो होइन किन हाम्रो कान्छा काका नातिनीलाई टिका लगाइदिनु हुँदैछ यहाँ चाहिँ भर्खर है 10 बजी खाना खाएर भर्खर खाना खानुभएको उहाँहरूले पङ्की ज्वाई भनेर थुपारिदिएको सबै गरम कतिको लाग्छ अघि खाएको ए कहाँबाट आउनु भएछ यहाँ चाहिँ आफ्नो दाजु भाउजूसँग चाहिँ बसेर खाना खानु हुँदैछ कहाँ लाग्छ अब कस्तो राम्री मेरो मुनु हेलो हाई गर हाई हाई भन कस्तो हुनुहुन्छ भन कस्तो हुनुहुन्छ जाउमासँग म फोटो खिचिदिन्छु यहाँ चाहिँ हाम्रो ठुलेमा हुनुहुन्छ सबैजनालाई नमस्ते यहाँ चाहिँ हाम्रो बहिनी म चाहिँ बिहा इन्जोय गर्दै हो अन्त मैले यहाँ मेरो दिदीलाई भेटेँ एन्ड दिदीहरू म हल्का डान्स गर्दै इन द ब्याकग्राउन्ड म्युजिक यो चाहिँ ढोकढोकको रसम छ यो गिफ्टमा चाहिँ साडीहरू छ यस्तो हुन्छ है नेपालीको बिहामा चाहिँ ढोकेको ढोकै गर्नुपर्छ है म चाहिँ बेहुलीको दिदी सो म भए झिटी सासु अन्त यहाँ पनि मलाई ज्वाइँले झोक ढोग्नु हुँदैछ हेर्न सक्नुहुन्छ रिटर्नमा फेरि पैसा पनि दिनुपर्छ यहाँ यो चाहिँ एउटा रित हो सो यहाँ चाहिँ मेरो निस हो उहाँ चाहिँ गुवाहाटीबाट आउनुभएको दे आर अल्सो एन्जोइङ द पार्टी सो नाइस अहिले चाहिँ सबै